प्रेमीहरूलाई समृद्धि अनलाइन टिभी मार्फत आज पनि स्वागत छ र म आज फेरि प्रॉफिट एन्ड लस च्याप्टर लिएर उपस्थित भएको छु। प्रॉफिट एन्ड लस यो च्याप्टर हामीले 9-10 मा पनि पढेका थियौँ, तर नाफा र नोक्सानमा चाहिँ के हुन्छ भनेदेखि हामीले अलिकति सठिक तरिकाले गर्नुपर्छ। यहाँ जाने पहिलो च्याप्टरमा हुन्छ हामीले प्रॉफिट एन्ड लस निकाल्दा सेलिङ प्राइस निकाल्ने। सेलिङ प्राइस निकाल्दा के गर्ने? रेटले भाग गर्ने। सेलिङ प्राइस निकाल्न जहिले 100 ले भाग गर्ने, त्यो पनि हामीलाई नलेज हुनुपर्छ। 2 नम्बरमा हामीले जान्नुपर्छ कस्ट प्राइस निकाल्न सनाभार 100 ले गुणन गर्ने, मल्टिपल गर्ने। के गर्ने? सेलिङ प्राइस निकाल्नु पर्यो भने 100 ले जहिले भाग गर्ने, कस्ट प्राइस निकाल्दा जहिले 100 ले मल्टिप्लाई गर्ने गरिन्छ। त सेलिङ प्राइस सूत्र त हामीलाई थाहा छ। सेलिङ प्राइस भनेको के हो भन्दाखेरि बेचेको मूल्य हो। बेचेको मूल्य कसरी आउँछ भन्दाखेरि जति पनि हाम्रो किनेको मूल्य हुन्छ, किनेको मूल्यमा यदि प्रॉफिट छ भने प्रॉफिट जोडियो भने सेलिङ प्राइस आउँछ भनिन्छ। तर यदि किनेको मूल्यमा यदि लस घटाइयो भने जहिले के हुन्छ? त्यसलाई सेलिङ प्राइस आउँछ भनिन्छ। तर यो सेलिङ प्राइस र कस्ट प्राइस निकाल्दाको सूत्र हुन्छ। र सेलिङ प्राइसको सूत्र जहिले हामीलाई हुन्छ के हुन्छ भन्दाखेरि सेलिङ प्राइस निकाल्दा जहिले हामीले 100 ले भाग गर्ने भने सुरुमा हेर्ने 100 ले सेलिङ प्राइस निकाल्दा जहिले 100 ले भाग गरिन्छ भने यहाँ के हुन्छ? कस्ट प्राइस इन्टु 100 प्लस प्रॉफिट हुन्छ। कस्ट प्राइस इन्टु 100 प्लस प्रॉफिट भनेको सेलिङ प्राइस हो। त 100 ले भाग गर्ने भन्नाले सुरुमा 100 ले भाग गरिन्छ। त कस्ट प्राइस निकाल्दा जहिले यहाँ 100 ले के गरिन्छ? मल्टिपल गर्ने। कस्ट प्राइस जहिले 100 मानिन्छ र 100 ले मल्टिप्लाई गरिन्छ। यस्तो गर्दाखेरि 100 ले मल्टिपल गर्दाखेरि यहाँ के हुन्छ? सेलिङ प्राइस इन्टु 100 डिभाइडेड बाई 100 प्लस प्रॉफिट हो। यहाँ 100 प्लस प्रॉफिट भयो। सेलिङ प्राइस निकाल्दा जहिले सेलिङ प्राइस निकाल्दा कस्ट प्राइस इन्टु 100 प्लस प्रॉफिट डिभाइडेड बाई 100 गरिन्छ, किनकि प्रॉफिटमा 100 जोडियो 100 मा प्रॉफिट जोड्ने गरिन्छ सेलिङ प्राइस निकाल्दा। तर कस्ट प्राइस निकाल्दा जहिले सेलिङ प्राइस डिभाइडेड बाई 100 प्लस प्रॉफिट इन्टु 100 गर्ने। यति मात्रै हामीले नलेज हुनुपर्छ। सेलिङ प्राइस निकाल्यो भने 100 ले भाग गर्ने रहेछ, कस्ट प्राइस निकाल्दा 100 ले गुणन गर्ने रहेछ। त हामीलाई यहाँ प्रॉफिट भनेर दियो भने के गर्ने भन्दाखेरि 100 मा सिधै प्रॉफिट जोड्ने। 100 मा सिधै प्रॉफिट जोड्ने यत्रो सूत्र पनि। जस्तै यदि 20% प्रॉफिट भन्यो, 20% चाहिँ प्रॉफिट भनेर दियो भने हामी के गरिन्छ? डाइरेक्ट 120 गर्ने। यदि हामीलाई 20% प्रॉफिट भने डाइरेक्ट 120 गर्ने, किनकि 100 प्लस प्रॉफिट भनेको 100 मा प्रॉफिट जोड्नु भन्दा डाइरेक्ट 120 हो भनेर मानिहाल्ने। यदि लस दियो भने डाइरेक्ट 20% लस 20% दियो भने डाइरेक्ट 80 मान्ने, किनकि 100 मा 80 घटाएर हामीले गरिन्छ। किनभने यहाँ कस्ट प्राइस इन्टु 100 प्लस प्रॉफिट और कस्ट प्राइस इन्टु 100 माइनस प्रॉफिट 100 माइनस यहाँ लस हुन्छ डिभाइडेड बाई 100 गरिन्छ। यो भनेको सेलिङ प्राइस निकाल्दाको सूत्र हो। कस्ट प्राइस निकाल्दा हामीले जहिले 100 ले के गरिन्छ? मल्टिपल गर्ने। कस्ट प्राइस निकाल्दा 100 ले मल्टिपल गर्ने। त्यसरी 100 सुरुमा मल्टिपल गराइयो। केलाई मल्टिपल गर्ने भन्दाखेरि सेलिङ प्राइसलाई मल्टिपल गराउने डिभाइड बाई 100 प्लस प्रॉफिट हो। एउटा पसलले 20% प्रॉफिट भयो। एउटा पसलले सामान बेच्दैछ 6000 मा। यदि 6000 मा बेच्दा उसलाई त 20% नाफा भयो भने 24% नाफा कमाउन कतिमा बेच्ने भनेर सोध्छ। र सेलिङ प्राइस कति भनेर सोध्यो भने यस्तो कन्डिसनमा जहिले हेर्ने हामीलाई सुरुको सामान बेच्ने कति 6000 मा बेच्दैछ, कति प्रतिशत नाफा छ? 20% नाफा भने 6000 डिभाइडेड बाई कति? 20% नाफा भनेको जहिले प्रॉफिट एन्ड लस एकाउन्टमा यदि हामीलाई प्रॉफिट एन्ड लसमा चाहिँ जहिले नाफा भन्छ अथवा वृद्धि भन्छ भने जहिले 100 मै जोडेको हुन्छ। त्यसैले 120 भन्ने इक्वल टु कतिमा 24% नाफा कमाउन कतिमा बेच्ने भन्ने यहाँ यस मान्ने। यो अर्को डिभाइडेड बाई 24% नाफा भन्ने 124 हामीलाई नाफा हो। त्यसैले 120 यक्स इक्वल टु 6000 इन्टु 124। अब यक्स इक्वल टु 6000
इन्टु 124 डिभाइडेड बाई 120 12 पंचे 60 50 अनि यसले गर्दाखेरि 0 आइगयो 5 को 20 को 0 आए 2 5 2 9 10 2 12 को 2 आए चाहिँ 5 5 1 6 जम्मा हाम्रो सेलिङ प्राइस इजिकल टु कति 6200 हुँदो रहेछ। सेलिङ प्राइस कसरी निकाल्ने भन्दाखेरि एउटा पसलेले कुनै सामान 6000 मा बेच्दा उसैलाई 20% प्रॉफिट भयो भने 24% नाफा कमाउन कति बेच्ने हामीले भनेको यदि यहाँ हामीलाई 24% नोक्सान भनेको थियो भने हामी यहाँ 100 मा 24 घटाएर राखिन्थ्यो, तर यदि प्रॉफिट भन्नाले जहिले 100 मा जोडेर राख्ने, किनभने 100 प्लस प्रॉफिट 100 माइनस प्रॉफिट 100 प्लस प्रॉफिट और 100 माइनस लस गर्नु भन्दा डाइरेक्ट 100 मा प्रॉफिट आयो जोडिहाल्ने, 100 मा लस आयो भने घटाइहाल्ने। फेरि अब अर्को क्वेशन छ, सेकेन्ड नम्बर क्वेशन। एउटा सामानको क्रय मूल्य र विक्रय मूल्य, एउटा सामानको सीपी र एसपी को क्रय मूल्य र विक्रय मूल्यको अनुपात 5:4 छ भने नाफा र नोक्सान कति प्रतिशत भनेर क्वेशनले बताउँछ। अहिले चाहिँ एउटा सामानको सीपी र एसपी क्रय मूल्य र विक्रय मूल्यको अनुपात 5:4 छ भने नाफा र नोक्सान कति % भनेर दिन्छ। अप्सनमा हुन्छ 20%, 25%, 30%, 35%। यहाँ नाफा हो कि या नोक्सान हो भनेर हामी कन्फ्युज नपर्यो। हो यस्तो एन्सरमा आउँछ। यो भनेको अनुपातमा दियो, अनि यहाँ अनुपातमा नभएर सपोज तपाईहरुलाई 5/4 पनि आउन सक्छ घरिघरि, तर यहाँ चाहिँ के छ अनुपातमा रहेको छ, त्यसैले हामी 5:4 को अनुपातमा छ। एउटा सामानको सीपी र एसपी को अनुपात 5:4 छ भने नाफा र नोक्सान कति प्रतिशत हुन्छ भनेर निकाल्नलाई हामीले जाने यहाँ सीपी इजिकल टु 5 मान्नुपर्छ यस्तो बेलामा, र एसपी इजिकल टु जसलाई 4 मानिन्छ। क्रय मूल्य 5 मा किनेर यदि 6 मा बेच्छ भने सिधै एक हामीलाई प्रॉफिट हो, त्यसैले हामीलाई नाफा नोक्सान भने सिधै प्रॉफिट आए, प्रॉफिट पर्सेन्ट आइगयो, किनभने 5 माइनस 4 इजिकल टु 1 हाम्रो के हो प्रॉफिट हो। 5 मा 4 होइन, 5 मा यदि हामीले कुनै पनि सामान किनेका छौँ बेच्छौँ, कुनै पनि सामान हाम्रो कस्ट प्राइस 5 रुपैयाँमा हाम्रो किनेको मूल्य छ, सेलिङ प्राइस 4 छ भने हामीलाई यहाँ प्रॉफिट होइन लस हुन्छ, 1 लस हुन्छ। किन लस हुन्छ भन्दाखेरि किनेको छ 5 रुपैयाँमा बेचिन्छ 4, 5 मा किनेर 4 मा बेच्नु भनेको लस हो। तर लस पर्सेन्ट इजिकल टु के गरिन्छ भन्दाखेरि जति हामीलाई लस भएको छ त्यति डिभाइड हाम्रो कस्ट प्राइस 5 हुन्छ इन्टु 100 गर्ने इक्वल टु 20% इक्वल टु 20% हाम्रो के हो लस हो। हेर्नुहोस् सीपी क्रय मूल्य 5 छ अनि क्रय मूल्य 5 छ, बेचेको मूल्य 4 छ। यदि 5:4 भनेको झुक्याउने मेल हो, 5:4 भनेको झुक्याउनको लागि गरिन्छ। 5 मा किनेर 4 मा बेच्नु भनेको 1 रुपैयाँ घाटा लाग्नु हो, 1 रुपैयाँ घाटा लाग्नु भन्छ। त्यसैले हामीलाई यहाँ दिएको छ नाफा वा नोक्सान प्रतिशत कति हो, हामीलाई नोक्सान भयो। नोक्सान भएपछि नोक्सान प्रतिशत निकाल्नको लागि के गरिन्छ भन्दाखेरि कस्ट प्राइस माइनस सेलिङ प्राइस गरिन्छ। कस्ट प्राइस 5 मा किनेर यदि 4 मा बेचिन्छ भने 1 रुपैयाँ हामीलाई घाटा हुन्छ, त्यसैले 1/5 इन्टु 100 गरेपछि हामीलाई 20%, अप्सन हाम्रो 20% चाहिँ हाम्रो के हुन्छ राइट हुन्छ। सेलिङ प्राइस इजिकल टु 800, लस पर्सेन्ट इजिकल टु 20% भए कस्ट प्राइस इजिकल टु वाट भन्छ। यहाँ निकाल्ने के हो कस्ट प्राइस हो। यस्तो कन्डिसन बेचेको मूल्य 800 रहेको छ, हामीलाई नोक्सान 20% भयो भने कस्ट प्राइस इजिकल टु वाट भन्छ। हामीलाई दुई तरिकाले गर्न सकिन्छ यस्तो बेलामा। कस्ट प्राइस निकाल्नलाई कस्ट प्राइस इजिकल टु गर्ने, कस्ट प्राइस निकाल्दा हामीले भनेको थियौँ जहिले के गरिन्छ सेलिङ प्राइस गरिन्छ इन्टु सेलिङ प्राइस कति हो 800 छ इन्टु 20% लस भयो, सेलिङ प्राइस जति छ त्यति इन्टु 100 डिभाइडेड बाई 100 माइनस लस गरेर एउटा सूत्र लगाएको थियो जसलाई कस्ट प्राइस भनिन्छ। अब यहाँ हामीले हुन्छ कस्ट प्राइस हामीले कतिलाई किनेको थियो 800, कुनै पनि मालसँग 800 मा बेच्दा 20% हामीलाई लस भए किनेको मूल्य कति हो भनेर सोध्छ। यस्तो कन्डिसनमा सेलिङ प्राइस भनेको 800 छ
हामीलाई कस्ट प्राइस गरेर जहिले 100 ले गुणन गर्ने भएकाले 100 ले गरेका हौँ। अनि 100 माइनस लस भने 20 हामीलाई नोक्सान 20% भनेर यदि क्वेसनले बताउँछ भने जहिले हामीले यहाँ त मैले 100 माइनस लस गरेँ तर यदि गरिहाल्नु पर्दैन 20% लस हुनेको तिर 80 रहेछ भनेर हामीले बुझ्ने 80 अहिले यसलाई काटिन्छ 8 एका 8 अनि 1 तीनवटा 0 हाम्रो भनेको किनेको मूल्य चाहिँ हामीलाई कस्ट प्राइस भनेको 1000 रहेछ भनेर हामी जान्ने। किनकि सेलिङ प्राइस यदि 800 रहेको छ यदि हामीलाई लस 20% भए कस्ट प्राइस कति हो भनेर दियो भने कस्ट प्राइस निकाल्नलाई जहिले के गरिन्छ सेलिङ प्राइसले मल्टिप्लाई गराइने सेलिङ प्राइस इन्टु 100 कस्ट प्राइस भनेको 100 ले मल्टिपल गर्ने हो 100 डिभाइड बाइ 100 माइनस लस गर्ने। यही क्वेसनलाई अब अर्को तरिकाले पनि गर्ने अघिको भन्दा अब अर्को मेथड पनि छ। अर्को मेथडबाट पनि हामीले कस्ट प्राइस निकाल्न सकिन्छ। कसरी निकाल्ने भन्दाखेरि यदि तपाईहरुलाई यो 800 कहिलेकाहीँ सेलिङ प्राइसमा नदिन सकिन्छ कुनै पनि सामान बेच्दा 20% हामीलाई नाफा भयो भने कुनै पनि सामान व्यापार गर्दा त्यसको अंकित मूल्यमा 20% नाफा भयो भनेर क्वेसनले दिन सक्छ। कहिलेकाहीँ यो 800 नदिकन 800 यदि हामीलाई सेलिङ प्राइस नदिकन डाइरेक्ट 20% लस भयो भनेर पनि दियो भने त्यसको कस्ट प्राइस कति हो अथवा सेलिङ प्राइस कति हो भनेर क्वेसनले सोध्छ। त्यो सोध्छ त्यसलाई हामी त यस्तो कन्डिसनमा अघिको भन्दा फरक तरिकाले कसरी जाने भन्दाखेरि हाम्रो 20% लस भयो भने 20 डिवाइडेड बाइ 100 गर्ने अनि यो काट्ने 2 5 1 का अपन 5 हुन्छ। 1 भनेको हाम्रो लस भयो भने कस्ट प्राइस इक्वल टु 5 भयो भन्ने 1 भनेको हाम्रो लस हो कस्ट प्राइस इक्वल टु 5 हुन्छ। अनि अब यो कस्ट प्राइस हामीले निकाल्न त्यति बेला सेलिङ प्राइस निकाल्न कति भन्दाखेरि यदि 5 रुपैयाँमा को हाम्रो क्रय मूल्य छ हामीले किनेका छौँ 5 रुपैयाँमा 1 रुपैयाँ हामीलाई घाटा लाग्छ भने हामीले 4 रुपैयाँमा बेचेका हुन्छौँ। 5 माइनस 1 इक्वल हाम्रो सेलिङ प्राइस के हुन्छ 4 रुपैयाँ। किन 4 हुन्छ भन्दाखेरि यदि कुनै पनि सामान किनिन्छ 5 रुपैयाँमा अनि हामीलाई लस भएको छ 1 रुपैयाँ भनेको चाहिँ के भएर लस भयो भन्दाखेरि किनेको मूल्य भन्दा हामीले कम मूल्यमा बेच्यौँ त्यसैले 4 रुपैयाँ कम बेच्यौँ त्यसैले सेलिङ प्राइस इक्वल टु 4 भयो हाम्रो हो। यस्तो पनि तपाईँ यति निकालिसकेपछि हामीलाई कस्ट प्राइस निकाल्नको लागि सुरुमा हामीले भन्ने कस्ट प्राइस निकाल्न जहिले 800 त हाम्रो भइगयो सेलिङ प्राइस गरिहाल्ने 800 भनेको सेलिङ प्राइस भइगयो इन्टु के गरिन्छ भन्दाखेरि कस्ट प्राइस निकाल्नलाई सुरुमा यो कस्ट प्राइसले गुणन गर्ने डिवाइडेड बाइ कस्ट प्राइस निकाल्न 800 इन्टु 5 गर्ने 800 इन्टु 5 गरियो गरेपछि फेरि सेलिङ प्राइसले के गर्ने यो 4 ले हामीलाई गुणन गर्ने इक्वल टु 4 2 8 200 इन्टु 5 2 10 1000 रहेछ हाम्रो कस्ट प्राइस भनेर हामीले बुझ्यौँ। कसरी बुझ्यौँ भन्दाखेरि अहिलेको फर्मुलामा चाहिँ हाम्रो थियो सेलिङ प्राइस इन्टु 100 डिवाइडेड बाइ 100 माइनस लस भनेर हामीले सूत्र लगायौँ कस्ट प्राइस निकाल्न। तर यदि कस्ट प्राइस निकाल्न त्यो सूत्र नलगाउने हो भने डाइरेक्ट 20% हामीलाई नोक्सान भयो भनेर दियो भने कति प्रतिशत हाम्रो क्रय मूल्य हो भनेर दिन्छ भने जहिले हामीले 20% लाई 100 मा कन्भर्ट गर्ने 100 गरिसके पछाडि 1 का मुनि 5 आउँछ 5 भनेको हाम्रो कस्ट प्राइस हो। तर कस्ट प्राइस निकाल्न जहिले के गरिन्छ यो यहाँको कस्ट प्राइसले मल्टिपल गराइन्छ भने सेलिङ प्राइसले भाग गर्ने कुन सेलिङ प्राइसले भन्दाखेरि यो सेलिङ प्राइस त यो छँदैछ इन्टु कस्ट प्राइस डिवाइडेड बाइ सेलिङ प्राइस गर्ने गरेपछि 1000 हाम्रो के भयो कस्ट प्राइस आयो। चार नम्बर क्वेसनमा छ कुनै सामान अंकित मूल्यमा बेच्दा सामान अंकित मूल्यमा बेच्दा 20% नाफा भयो भने कस्ट प्राइस कति त किनेको मूल्य कति भनेर सोध्छ। कुनै पनि सामान अंकित मूल्यमा बेचेको छौँ डाइरेक्ट 20% मात्रै नाफा दियो भने कस्ट प्राइस इक्वल वाट भनेर निकाल्ने कस्ट प्राइस निकाल्नलाई 20 डिवाइडेड बाइ 100 गर्ने 1/5 इज इक्वल टु 5 हाम्रो के हो कस्ट प्राइस भनेर निकाल्ने। यति गरेपछि हाम्रो एन्सर आइहाल्छ। यदि 20% नाफा भयो भने कस्ट प्राइस कति भयो कुनै पनि सामान अंकित मूल्यमा बेच्दा भने कस्ट प्राइस भनेको हाम्रो किनेको मूल्यमा यदि हामीलाई 20% नाफा भन्दा पनि के हुन्छ 20/5 भन्दा। तर यदि हामीलाई कुनै पनि सामान बेचेको मूल्यमा चाहिँ यदि 20% आयो सपोज बेचेको मूल्यमा चाहिँ
डाइरेक्ट 20% नाफा भयो भन्यो भने कस्ट प्राइस इक्वल 1 भन्छ। यदि बेचेको मूल्य भयो, बेचेको मूल्यमा 20% नाफा भयो भने कति हो त भनेर हामीले सुरु भने 20/100 भयो। 1 यो भनेको हाम्रो यति बेला हाम्रो लस हुन्छ। यो हाम्रो भनेको चाहिँ बेचेको मूल्यमा 20% नाफा आयो भने भनेको चाहिँ बेचेको मूल्य 1/20 हो। ठिक छ, 20 अरे यहाँ हुन्छ 1/5 हो। यो भनेको हाम्रो के हो, सेलिङ प्राइस हो। यो भनेको हाम्रो प्रॉफिट हो भन्छ। सेलिङ प्राइस यति हो भने प्रॉफिट यति हो भने हाम्रो कस्ट प्राइस कति भन्छ। कस्ट प्राइस भने हामीले किनेका थियौँ कतिमा, हामीले 5 - 1 = 4 मा किनेका थियौँ भन्ने कस्तो कुरा क्वेसनले गर्छ भन्दाखेरि यदि बाई सेलिङ भन्छ, यदि बेच्दाखेरि हामीलाई 20% नाफा भयो। अघि हामीले भने कुनै पनि अङ्कित मूल्यमा बेच्दा, किनेको मूल्यमा बेच्दाखेरि चाहिँ यदि 20% नाफा हुन्छ भन्छ, अथवा डाइरेक्ट बाई सेलिङ 20% प्रॉफिट भने हाउ कस्ट प्राइस भनेर सोध्छ। यस्तो कस्ट प्राइसको बेचेको मूल्यमा 20% नाफा हो भने के गर्ने भन्दाखेरि 20/100 गर्ने, अर्थात् 1/5 यो भनेको अघि हामीले यहाँ कस्ट प्राइस लिन्थ्यौँ। यो भनेको कस्ट प्राइस लिने भने अहिले सेलिङ प्राइस लिने। यदि 5 रुपियाँमा बेच्दा 1 रुपियाँ नाफा हुन्छ भने किनेको मूल्य 4 रुपियाँ हुन्छ भनेर जान्छ।